मर्निङ फ्रम फेरि है, अनि आज चाहिँ हाम्रो ग्यारो दिन भनौँ ट्रिप हिँडेको बाहिर घरदेखि निस्केको पनि। अनि अहिले चाहिँ म चाहिँ माथि पुठाको यहाँबाट पुपाल लेक जानुभन्दा पनि पुठा गएर फर्किन्छु होला। यहाँ माथिदेखि भेडावाला एउटा अङ्कल आउनु भएको छ रासन ल्याउनुको लागि, म उहाँसँग पुठा हिमाल हेरेर पनि आउँछु होला। त्यही गाइज अहिले बाटोमा भेट्दै गरौँला। यस म चाहिँ त्यो पुठा हिमालहरू चाहिँ मेरो गाउँदेखि देखिन्छ नि त अलिक टाढै, जे सानैदेखि देखिरहन्थेँ अनि जे के छ के छ के छ भनेर एक्साइटेड भइरहन्थेँ जे। अनि आज यति मौसम खुल्यो भने चाहिँ हेर्न पाइहाल्छु। अनि मौसम पनि अहिले चाहिँ खुल्ला छ, अलिअलि भन्दा पनि धेरै खुल्ला छ। जस यत्तिकै गऱ्यो भने त म 100% देखिहाल्छु। त्यही हो गाइस, बाटोमा भेट्दै गरौँला। ल अहिले चाहिँ हामीहरू यो माथिको डाँडामा आइपुग्यौँ। अङ्कल यो ठाउँको नाम के हो अरे? लामसार। लामसार यसलाई चाहिँ यो ठ्याक्क यहाँ चाहिँ के भन्नुहुन्छ अरे यो डाँडाहरूलाई चाहिँ? यो डाँडा पार्टी हाल्ने भनेको यो हाम्रो यतातिरको भाषामा पार्टी भनेको पार्टी भएको हाल्ने हो नि त्यही होइन त्यही त होला नि अङ्कल राख्ने। अनि पारि यहाँदेखि हिमालहरू पनि तन्न देखिरहेको छ पुठा हिमालहरू। यता त हेर्नु हिँड्न सक्नु पऱ्यो भाइ, हिँड्न सक्नु पऱ्यो। यस्तो मजाको ठाउँ छ, ओहो सोचाइ पनि थिएन। अनि पारेको चाहिँ पुपाल लेक चाहिँ उतै हो, त्यही तल त्यही हो, उता अझै लेकहरू छ अरे। मलाई चाहिँ अङ्कलले भाग्यमान भएपछि कस के लाग्छ अरे, अङ्कलले गाइड गरिरहनु भएको छ, उहाँले रासन ल्याउनु आउनु भएको रहेछ। त्यही हो, म तपाईँहरूलाई देखाइदिँदै गर्छु अरू पनि। उता के भन्छन् रे अङ्कल? नवरसिङ्गे चालिके ठाउँहरू, लामा चौर पनि भन्नु भने लामा के भन्नुभयो अङ्कल यो यो यिनीहरूलाई चाहिँ यो ठाउँ हजुर यो लामचार लामचार ओहो ठाउँ त। हामीहरू चाहिँ बिहान यी तल यी देख्न सक्छौँ, यी खोल्चै खोल्छ उडे आ। अब चाहिँ उता अङ्कलको गोठमा जाँदा छौँ, उता अझै लेकहरू देखिन्छ अरे। ओहो आइएम एक्सप्लोरिङ न्यू प्लेस गाइज, यति खुसी छु यतिको छु। अनि त्यही हो सङ्केत चाहिँ तल रेस गरेर छन् फेरिमै। अनि भोलि चाहिँ भोलिको हाम्रो यता चाहिँ उता पुबाल लेक हुँदै पूर्वाङ हुन्छ होला। अनि म सायद यो हिमाल देखिन त देखियो तर त्यही पनि बिहान अझै राम्रो देखिन्छ कि, म सायद यही बोटमा पनि बन्न सक्छु फर्किन पनि सक्छु। त्यो लास्टसम्म भिडियो हेर्नु होला, थाहा पनि भइहाल्छ। त्यही हो गाइस, ल मै दिनभयो धेरै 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 धन्यवाद। ल रामसँग बस्नु होला, म फर्केर आउने बेला म त एक्लै आउँछु होला, भोलि आउँछु कि अहिले साँझै आउँछु भो। ल अब यहाँदेखि हामी अघिदेखि लागि पारि त्यो धाकिरहेको थियो त्यही अरे अङ्कलहरूको गोठ चाहिँ। Thank you.
आज फर्किने भनेको मौसमै खुलेन रेस भयो भनौँ न. हामी त यहाँ बिहानै 11 बजीतिर आइसकेको थियौँ तर अहिले चाहिँ 5 बजिरहेछ. मजाले सुत्यो, केही छैन. अब भोलि बिहान खुलोस् त्यही आशा गर्छु. त्यही हो गाइज, गोठालो जीवन एक्सपिरियन्स भइरहेछ, रमाइलो भइरहेछ. तर त्यस मौसमै खुल्दैन, आज पानी पनि परिरह परि गरिरहेछ. त्यही हो, गुड मर्निङ फ्रम पुठाए. अनि हामी चाहिँ हिजो अनलाई यहाँ हुसी हुसु गरिरहेको थियो नि त, अनि केही नै देखिरहेको थिएन. अनि कहाँ हो के हो केही थाहा थिएन, कस्तो थाहा हुन्थ्यो भनेर केही पनि थाहा थिएन. अनि हिजो त आउनु त 12 बजी नै आएको थियौँ, तर दिन बर नै हुसु गरेर केही नै देखेको थिएन, के हो के हो. अनि अहिले बिहान चाहिँ मौसम मस्त खुल्दैछ. त्यही हो भाइ, यु क्यान सी द भ्यू. ए यस्तो छ पारेको चाहिँ पुठा हिमाल हो. अनि अघि झन् योभन्दा पनि क्लियर थियो, अहिले चाहिँ ढाकिदिइसक्यो, अलिअलि ढाकिदिइरहेछ भने. अनि ए यतापट्टि यस्तो मजाको भ्यू छ, सोचाइ पनि थिएन. डाइरेक्ट बिहान उठ्ने बेला मात्र स्वर्गमा भए जस्तो फिल भयो. त्यही हो, अनि पारेको चाहिँ त्यहाँबाट चाहिँ पुरै देखिन्छ अरे. अनि जे अहिले त्यहाँ जाने बेला चाहिँ त्यो पनि खुल्दोस् प्लिज गड, त्यही प्रे गर्छु म. त्यही हो, अब एकछिन नास्ता जस्तो खान्छौँ. अनि त्यहाँ अङ्कलहरू नास्ता पकाएर मान्छ, अनि एउटा अङ्कलले मलाई लग्छु भन्नु भएको छ क्यार, खै के भन्नुहुन्छ. त्यही हो गाइज, जे हिजो यहाँको जस मेहनत खेर गएन. यस्तो मजाको भ्यू हेर्नु भयो, मैले त अघि पनि त्यो हिमाल पनि अघि पुरै क्लियर भएको देख्न चाहिँ पाएँ. अनि अलिअलि जस क्याप्चर गर्नु खोजेँ तर अड्याएरमा त्यस्तो हुन्न नि त. अनि अलि उज्यालो भएपछि गर्छु भनेको थिएँ, तर खुल्रहेछ जस, खुलोस् मौसम. त्यही हो, खुल्छ होला, खुल्छ भन्ने आशा गर्छु. त्यही भाइस, अहिले चाहिँ हामीहरू ठ्याक्कै यो पुठाको भ्यू पोइन्ट नै भनौँ नि अङ्कल, देखिने ठाउँ पुठा हिमाल. हजुर, ल अङ्कललाई धेरै धेरै धन्यवाद. अनि अङ्कलले मलाई यहाँसम्म पुरै यहीँ यहीँसम्म ल्याइदिनुभयो. जस बाटो नै छैन होइन अङ्कल यहाँ आउनेलाई? छैन, त्यही बाटो नै छैन. म पनि आउनु सक्दैन थिएँ यहाँ अङ्कल नभइदिए भए चाहिँ. अनि अगाडि पुठा हिमाल छ, अहिले चाहिँ खुलिरहेको छैन. त्यही अङ्कल तपाईँलाई धेरै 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 धन्यवाद, यस्तो स्वर्ग जस्तो ठाउँ देखाइदिनु भयो मलाई. के भन्न चाहनुहुन्छ? हजुर, खै त्यही थिनाल्नु पर्यो, त्यो बाटो सिकाउनु पर्यो. त्यही हो, तपाईँहरू चाहिँ आउनु सक्नुहुन्न यहाँ चाहिँ, उहाँहरू बिना चाहिँ. म चाहिँ भाग्यमानी भएर उहाँलाई भुइँ तल फेरीमा भेटेर जे होस् यहाँसम्म आइपुगेँ. अनि जेस् यस्तो राम्रो देखेँ, अहिले चाहिँ हिमाल खुल्या छैन, एकछिन खुल्छ होला, खुल्छ भन्ने आशा गर्छु. त्यही हो, तपाईँलाई धेरै धेरै धन्यवाद अङ्कल. लक्कीको अर्को नाम म है गाई चाहिँ. जेस म हिजो हामीलाई केही नि खुलेको थिएन, एक दिन वेट गरेँ, यस्तो मजाको हिमाल, यस्तो मजाको खुल्दै, यस्तो मजाको हिमाल हेर्न पाएँ मैले. त्यही हो गाइस, अनि हिजो पनि जेस नखुल्दै पनि रमाइलो भयो, किनभने उहाँहरू यो जेस उहाँहरूसँग यहाँको गोठालोहरूसँग जेस गोठालो जीवन बिताउनु पाएँ. हामी सोध्छौँ नि सहरमा बसेर, जेस सहरमा भन्दा पनि जेस घरमा बसेर मम्बाबाले पकाएर खाना खाएर अनि अर्काको हेरेर वा उसको लाइफ क्या मोज छ मेरो त छ्या भन्छौँ नि. रो हामी राजाको लाइफ बिताइरहेको रहेछौँ कि, कसम छ भने यहाँ उहाँहरूलाई यति गाह्रो छ कि, यति गाह्रो छ. यस्तो ठाउँमा दाउरा नै हुँदैन होइन, यस्तो ठाउँमा दाउरा नै हुँदैन. उहाँहरूले दाउरा लिन ऊ तल त्यो कुहिरो लागिरहेको त्यहाँ अलिअलि जङ्गल देखिरहेको छ, त्यहाँ लिन जानुहुन्छ.
सोच्नु न आफै दाउराको लागि त्यहाँ जानुहुन्छ अनि चिसो त्यस्तै भनौँ. अब त्यही त हो, यो मान्छेलाई आफ्नो दुःख छ. तर हामी सोचिरहन्थ्यौँ कि हामी जे होस् बिहान उठ्यो, मम्मीले पकाएर खाना खायो, फेरि दिउँछ अब स्कुल जानेहरू स्कुल गइहाल्छन्, हामीहरू त्यो स्कुल नजाने बेरोजगारीहरू त फेरि सुत्यो, मोबाइल चलायो, फेरि साँझ उठ्यो, खाना खायो, सुत्यो, डेली रुटिन त्यही. ब्रो नो, हामी राजा जिन्दगी जिरा रहेछौँ. त्यो भनेको चाहिँ असली स्ट्रगल भनेको के हो यहाँ आएर जे होस् मान्छे यतिसम्म मेहनती हुँदो रहेछन् भनेर चाहिँ स्याहार बुझ्यो कि यहाँ आएर जेस् मैले रियलाइज गरेँ. अनि अर्को कुरा, मम्मी बाबाले कति दुःख गर्नुहुँदो रहेछ जेस् जो त्यही हो गाइज. भ्यूको त कुरै नगरौँ, स्वर्गैमा आश लागिरहेछ. अनि यो ठाउँमा आउन इम्पोसिबल नै छ कि, रुटै छैन भनौँ न. तर जेस् तलको खोलाको बाटो चाहिँ रुट खोल्न पोसिबल छ जस्तो लाग्छ मलाई चाहिँ. यो उठा हिमालको उता पनि ठाउँ छ अरे, म चाहिँ गइनँ किनभने साझा मलाई फेरि फर्किनुपर्छ. अनि म हिजो यहाँ आएको थिएँ अनि म साथीले हिजो नै फर्किन्छु होला भनेको थिएँ, सायद आत्तिरा पनि होला. यो रुख खोल्न चाहिँ तलबाट सायद पोसिबल छ होला, भेडाहरू पनि तलबाट लिएर आउनुहुन्छ अरे. भनेपछि तलदेखि रुट छ होला, पोसिबल छ होला. हामी म चाहिँ अङ्कलसँग माथि डिगाएँ. त्यही हो गाइज, एक्सप्लोर गरौँ यस्तो नयाँ नयाँ ठाउँहरू. हाम्रो रुकुममा पनि यस्तो राम्रो ठाउँ छ भनेर सोचेको पनि थिएन. मलाई यो हिमालभन्दा पनि यताको ल्यान्डस्केप यस्तो मजाको लाग्यो कि हेर्न सक्नुहुन्छ के, वाव. अनि गोठ चाहिँ त्यहीँ छ, हामी चाहिँ त्यहीँ बस्यो हिजो. जियोस् यहाँ उयो त्यो गोठ भएको ठाउँमा चाहिँ हेली पनि पोसिबल छ. जियोस् क्लाइमेट राम्रो भयो बेला चाहिँ त्यही हो. तर लक्की चाहिँ लक्की हो है गाइस, है हिमाल ट्याक्कै खोलिदियो पुठा हिमाल. त्यो सब अरू हिमाल चाहिँ मलाई थाहा भएन. क्या त रमाइलो भइरहेछ, स्वर्गमा आश लगाइरहेछ. त्यही हो गाइस, अब चाहिँ म अब एकछिन एक दुईवटा फोटोहरू भिडियोहरू खिच्छु अनि आज पेडीसम्म फर्किन्छु. बाटो पनि अब बाटै छैन उता पारेको बाटो आयो हामी चाहिँ, त्यो पारेको दाँडै दाँडा बाटै छैन भनौँ. अहिले जाने बेला चाहिँ हुसु लागेन भने चाहिँ हरान्न होला, हुसु लाग्यो भने चाहिँ गाइज. आज त म त दुलिया दुली हुन्छु, आज कहाँ कहाँ दुल्छु. त्यही हो, अहिले अब चाहिँ अङ्कलहरूले खाना खाएर निस्किउला भन्नुभएको छ. त्यही हो, उहाँहरूले मलाई बाँस पनि दिनुभयो. मान्छेलाई जिन्दगीमा चाहिने भनेको बाँस, घाँस, कपास. बाँस भने सुत्ने ठाउँ, घाँस भने खाना, कपास भने कपडा. त्यही हो गाइज, नो मनी, मनी डजन्ट म्याटर. त्यही हो, अब हाम्रो यात्रा हुने फेरी हुन्छ, फेरीदेखि पुपाल हुँदै पूर्वाङ हुँदै सुन्दग हुन्छ गाइज. स्टे ट्युन अनि सपोर्ट गरिदिनुहोस्. अब चाहिँ म यहाँदेखि लागेँ. ल अङ्कल राम्रोसँग बस्नु होला है. ल अङ्कल, ल धेरै धेरै धन्यवाद मलाई यहाँसम्म बाटो सिकाइदिनु भयो. ल राम्रोसँग बेस बस्नु होला, समय मिल्यो भने तल भेटौँला तपाईँको गाउँमा. ल अङ्कल भुल्दैन होला, आज त मौसम खुलेछ.
ठ्याक्कै गोट डाँडा भन्ने ठाउँमा आइपुगेँ. गोट डाँडा भन् डाँडा भनेर चाहिँ कस्तो थाहा पाएँ भन्नु होला. फेरि हिजो आउने बेला चाहिँ मलाई यहाँ त्यो अङ्कलले यो ठाउँको नाम गोट डाँडा भन्नुभएको थियो. अनि म एक्लै आए भए चाहिँ म यहाँ इम्पोसिबलै हो आउने पनि. अनि त्यहाँ एङ्कलसँग आएर चाहिँ मैले ठाउँहरूको नाम पनि थाहा पाएँ. अनि यो गोट डाँडा भन्नु कारण चाहिँ ऊ त्यहाँ तल गोठ छ, गोठ छ, अहिले चाहिँ छैन तर यहाँ पनि गोठ हुन्छ अरे. अनि त्यही भएर यहाँ उहाँहरूले यो नाम गोट डाँडा राख्नुभयो होला. अनि यहाँ गोट डाँडामा चाहिँ एउटा लेक पनि छ कि गाइस, एउटा होइन दुईवटा लेक छ, एउटा माथि छ एउटा तल छ. यो लेकमा सायद बाहिरको मान्छे वहाँ गोठालाहरू बाहेक कोही पनि छैन होला, कोही पनि आसिन होला क्या. यहाँ सायद मै फर्स्ट होला. अनि जे सोचिरहेको छु यो लेकको नाम चाहिँ म राख्छु भनेर गाइस, यति खुसी लागिरहेछ, यति खुसी लागिरहेछ. देख्छौँ चाहिँ यस लेक, यो लेक अनि अर्को चाहिँ माथि छ. त्यही गाइस म एकछिन सोध्छु लेकको नाम के राख्ने भनेर, यसो सेपहरू हेर्छु. त्यही हो गाइस. तपाईँहरू यो ठाउँमा आउनु चाहिँ इम्पोसिबल हो यो गाइस, इम्पोसिबल हो, इम्पोसिबल. बाटो नै छैन, अहिले जाने बेला पनि म नहराम हिजोको बाटो. त्यही हो, त्यही गाइस. मैले यो लेक हिजै देखाउने भनिरहेको थिएँ. अनि हिजो चाहिँ हुस्सुले ढाकेर पुरै केही नै देखिरहेको थिएन. जे होस् आज तपाईँहरूले देखाइदिन्छु. सोचे म चाहिँ योलाई पुठा लेकै भन्छु, पुठा ताल, पुठा लेक भन्छु. किनभने यो पुठा जाने पुठाको बेस क्याम्प नै भनौँ न उता पनि, अनि त्यति नै पर्छ, पुठा लेक नै भनौँ. त्यही हो गाइस, मैले यसको नाम चाहिँ पुठा लेक राख्दै. अनि देख्न सक्नुहुन्छ यहाँ एउटा छ, यहाँ एउटा छ, दुईवटा लेक छ. त्यही हो, एक्सप्लोर न्यू प्लेस. कोही आउनु भएको थियो भने कमेन्ट गर्नु है गाइस. है मलाई चाहिँ लाग्छ मै होला जस्तो लाग्छ फर्स्ट चाहिँ. त्यही हो गाइस, पुठा लेक भन्छु म चाहिँ. मैले चाहिँ सुरुमा सोचिरहेको थिएँ यसो बलुन लेक राखौँ कि भनेर, किनभने यहाँदेखि तल गएर यस्तो फिजिया थियो नि त. अनि नै त्यो नराखौँ, यही ठाउँकै अनुसार नाम राखौँ भनेर यसो सोचेपछि, अनि यसलाई चाहिँ लपको लप आकारमा पनि छ यो लेक चाहिँ, ठ्याक्क यस्तै लप आकारमा पनि छ. अनि तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई जे मन लाग्छ त्यही नाम दिनुहोस्, म चाहिँ पुठा लेक भन्छु. त्यही हो गाइस. अनि यताको चाहिँ तपाईँहरूले के राख्नु मन लाग्छ यो चाहिँ मैले केही नि भनेको छैन, यो चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ. यो चाहिँ ठ्याक्कै गोट डाँडाको माथि, यो ठाउँलाई नै गोट डाँडा नै भन्नुहुने रहेछ, ठिक छ. त्यही हो गाइस, मैले चाहिँ पुठा लेक भनेर चिन्छु अब चाहिँ, किनभने चाहिँ पुठा हिमाल पनि उतै पर्छ नि त. यसको यो डाँडा, यो डाँडाको पारि टपमा गएपछि पुठा हिमाल देखिहाल्छ. त्यही हो गाइस, अब चाहिँ अगाडि लाग्छु पेडीतिर. अनि मैले तपाईँहरूलाई यहाँ आउन इम्पोसिबल छ भनेर किनभने भनेपछि बाटो नै छैन कि, देख्न सक्नु चाहिँ यहाँ अब यही भिर झर्दै जाने हो म. तर डिफिकल्ट रोड्स लिड टु ब्युटिफुल डेस्टिनेसन भन्छन्, त्यो चाहिँ हो क्या. माथि गएपछि त स्वर्ग नै हो फेरि. अनि अनि यो बाटोमा चाहिँ यहाँको गोठालो अङ्कलहरू त झुकिनुहुन्छ अरे. अनि हामी त झन् कुम र कहिले नहिने मान्छे, अनि उहाँहरूले पनि जे होस् नझुकिम भनेर यस्तै बाटो बाटोमा यस्तो सानसानो यस्तो ढुङ्गा यस्तो बनाएर, अनि अलिकति डाँडामा चाहिँ अलिक टाढोदेखि देखिन्छ नि त ठुलो भएपछि, यस्तो यस्तो बनाएर यही चिनाहरू हेरेर चाहिँ हिँड्नुहुन्छ अरे कि. जे होस् मलाई हिजो अङ्कलले त्यही भन्नु भएको थियो, तिमी भोलि फर्किने बेला चाहिँ यही यिनी ढुङ्गाहरू हेरेर फर्के बाबु है नहराए भनिरहनु भएको थियो. त्यही हो, म आज फर्किरहेको छु, एक्लै छु यत्रो पाहाडहरूमा नोन. मलाई यो नगर त्यो नगर भन्ने कोही छैन कि, फ्रिडम हो गाइज, फ्रिडम, पिस. त्यही हो गाइज, नहराम. अब हुस्ती पनि लाग्ला छ, जस अलिक चाँड चाँडै जान्छु. अनि ए
यही म तपाईँहरूले अनि अर्को कुरा, यहाँ चाहिँ यस्तो मजाको यो फुल फुलिरहेको छ कि, यस्तो यो फुलहरू छ, अनि यो फुल चाहिँ के स्याउला भन्नुहुन्थ्यो अङ्कलले मलाई हिजो, अनि यो फुल चाहिँ घरको ढोकाहरूमा लगाएपछि पोजिटिभ भाइब्स दिन्छ अरे, म चाहिँ दुईवटा जति लग्नु पर्ला, दुई तिन चार जति लग्नु पर्छ क्या, सङ्केतलाई पनि दिनुपर्ला। त्यही हो गाइस, अब चाहिँ लाग्यो यस्तो भिरभिर, बाटै छैन भने यहाँ सुलाइरहेछ गाइस, यस्तो हुस्सु हुस्सु पानी पनि परिरहेछ, अनि यस्तो हुस्सुमा चाहिँ म गयो भने म 100% हराउँछु। अनि मैले यो ट्रेकमा सिकेको कुरा एउटा, हुस्सु लागेको बेला बरु अड्डिनु नै बेस्ट हो, हराउनुभन्दा खुलेपछि जानु त्यो नै बेस्ट हो। त्यही भएर म एकछिन यहाँ मस्त बसिरहेको छु यस्तो फुलबारीमा, देख्न सक्नुहुन्छ अहिले त क्यामेरामा पुरै पानी पानी परा रहेछ। त्यही हो गाइस, म तपाईँहरूलाई अब फेरि गएर भेट्छु, चिसो भइरहेछ। त्यही हो ब्याक टु फेरि है, अन्त रेस्ट गर्दा म त यहीँ थिएँ, फेरि मै थिएँ दुई दिन रेस्ट नै, दुई दिन रेस्ट मेरो नि हिजो त रेस्टै भयो भनौँ न त्यहाँदेखि गएर। त्यही हो, मजा आइरहेको छ यहाँ, स्वर्ग स्वर्ग स्वर्ग, ओहो कति स्टार होटेल हो, 5 स्टार होटेलै हो क्या, यस्तो मजा आइरहेछ। 5 नर्मल हुन्छ कि, 6-7 हो यो, 7-8 हामी हो, 7-8 हो, ठिक छ ल। अब सँगै साथीको त दुई दिन मस्त रेस्ट भयो, मेरो नि हिजो रेस्ट भयो, आज नि रेस्टै भनौँ, आज नि यहाँ टाइममा आइपुगेको थिएँ, मस्त रेस्ट भयो। अब भोलि चाहिँ, भोलि पनि थोरै नै छ हामीले पूर्वा भनेर नजिकै भन्नुहुन्छ क्या, अब कति लाग्छ हेर भोलिदेखि, मलाई पनि देख्न पाउनुहुन्छ भिडियोमा। त्यही हो, एउटा भिडियोमा मात्र गायब भएको, छिट्याएको मात्र गएको, रेस्ट टाइम रेस्ट टाइम रेस्ट टाइम। त्यही हो, बाई बाई, गुड नाइट, सुत्न लागि यहाँ सुत्नु।